हेलो एभ्रिवान, वेलकम टु टेक नेपाल। आजको भिडियोमा चाहिँ हामी एचटिएमएल फर्म गर्नेछौँ, एचटिएमएलमा इम्प्लिमेन्ट गरेर हेर्नेछौँ र डिफ्रेन्ट टाइप अफ फर्म्सहरू हेर्नेछौँ, कसरी कसरी गराउने र कसरी त्यसलाई रेस्पोन्सिभ मतलब काम गर्छ फर्मले, बटनहरू गराएर हेर्नेछौँ। र आजको भिडियो चाहिँ स्टार्ट गरौँ, लेट्स गो। र सुरुमा सब लाइन खोलौँ अनि एउटा फाइल क्रिएट गरौँ। फाइलको नाम दिउँ, के दिउँ भने एचटिएमएल फर्म भनेर दिनुपर्छ यसको। अनि एचटिएमएल ट्याब दबाम, टाइटल यस्तो यो भन्नै परेन, यति भन्नु परेन, सिकिसक्नु छ सबैले। र टाइटलमा दिउँ एचटिएमएल फर्म्स, बडीमा दिउँ फर्म भन्ने ट्याग दिउँ जुनले हाम्रो फर्मलाई डिफाइन गर्छ। एफआरएम फर्म लेखेर ट्याब दबाम र जसले फर्मलाई डिफाइन गर्छ। फर्मभित्र चाहिँ अब हामीले एउटा जस्तै फर्स्ट नेम र लास्ट नेमको बनाइदिउँ है त। फर्म बनाऊँ एउटा। लेभलभित्र दिउँ फर्ममा नेम दिउँ अनि यहाँ चाहिँ फर्स्ट नेम भनेर लेखिदिउँ है त। एफआइआरएसटी फर्स्ट नेम। ल यसलाई चाहिँ ब्याक गरिदिउँ है त। फर्स्ट नेम भइहाल्यो। अनि इनपुटमा दिनु पर्यो हामीले टाइपमा नेम दिउँ अनि टाइपमा टेक्स्ट दिउँ। टेक्स्ट नेममा बरु फर्स्ट नेम एफ नेम जे दिए नि हुन्छ। यहाँ मैले के दिन्छु भनेदेखि एफ नेम दिएँ। ल आइडीमा चाहिँ नेम दिएँ अनि लेबल दिन्छु, कपी हान्छु त्यसलाई लास्ट नेमको लागि। फर्स्ट नेमको ठाउँमा लास्ट नेम लेखिदिन्छु। यहाँ चाहिँ फर्स्ट नेम, त्यसको फर्ममा लास्ट नेम र इनपुट गराउनु पर्यो हैन। टाइपमा टेक्स्ट, यहाँ याल नेम, यहाँ आइडीमा दिन्छु म नेम लास्ट नेम दिन्छु ल आइडीमा। यसमा फर्स्ट नेम दिन्छु यताको आइडीमा। लास्टमा बिआर ट्याग युज गरौँ अनि बिआर ट्याग गरौँ जुनले लाइनले ब्रेक गरेर हामीलाई राम्रो देखाउँछ कि। त्यसपछि एउटा बटन पनि बनाइदिउँ। प्रेस भनेर लेखौँ यहाँ। क्लास नेम बिटिएन, सिडिएन नै त्यो छैन, बुटस्ट्र्यापको क्लास दिएर के काम। त्यही भएर यहाँ बटन गरिदिन्छु। बटनको स्टाइल दिन्छु थोरै आइडीलाई। आइडीको लागि मैले भनिसकेको छु ह्यासट्याग युज गर्नुपर्छ, ह्यासट्याग बिटिएन1। अघिल्लो भिडियोमा हामीले आइडी बारे गरेका थियौँ कसरी के गर्ने भनेर। ब्लू दिएँ, ब्याकग्राउन्ड कलरमा विथ दिन्छु म 50 पिक्सल, हाइट दिन्छु 20 पिक्सल र के भयो यस्तो मार्जिन लेफ्ट दिन्छु म थोरै, कति दिन्छु भनेदेखि 30 पिक्सल दिएँ। ल मार्जिन लेफ्ट, ओपन इन ब्राउजर हानौँ र देख्न सक्नुहुन्छ तपाईँहरूले त्यहाँ आएको छ ठ्याक्क एउटा सानो फर्म। त्यसपछि चाहिँ के गरौँ भनेदेखि टाइपमा सबमिट दिउँ र भ्यालुमा नि सबमिट दिउँ। भ्यालुमा प्रेस होइन, यहाँ सबमिट दिनुपर्छ। मैले प्रेस गरेँ होइन, दुई नै प्रेस दिएँ त ल मैले।
यहाँ चाहिँ इनपुट गराइनुपर्छ क्या, मैले बटन गराएर मरेछु। ल्याङ हुन्छ, यो चाहिँ विचार गर्नुपर्छ। इनपुटभित्र चाहिँ टाइप हुन दिउँ है, सरी त्यसको लागि। र मैले यसको टेक्स्ट सेन्टर गरिदिन्छु, यो बटनको चाहिँ राम्रो देखियोस्। टेक्स्ट लाइन सेन्टर हालिदिएँ, सेन्टर गरिदिँदा बिचमा आउँछ त्यसको सेन्टर। ल ठिक्क। त्यसपछि हामीले यति बनाएपछि बटन हो गरे ब्याकग्राउन्डमा ओरेन्ज दिउँ, त्यो ओरेन्ज ल त्यो ब्लूले राम्रो देखेन कि, र बल्ल राम्रो देखेछ है, र फन्ट पनि देखेछ। र अब के गरौँ भनेदेखि फर्म तल जाम, एउटा फर्म तल के अब चाहिँ के गरौँ भनेदेखि हामीले एउटा एक्सन एट्रिब्युट युज गरौँ है त। त्यसको लागि के गरौँ भन्दाखेरि एलिमेन्ट भन्ने भयो, एट्रिब्युट एलिमेन्ट जे भन्ने फर्मभित्र एक्सन एट्रिब्युट गरौँ, एक्सन लेखेर ट्याब दबाउँ, त्यहाँभित्र चाहिँ अब कहाँ पठाउने के त्यो बटन क्लिक गर्दा भनेर एक्सन भनेको चाहिँ थियो कि, त्यो हामीले अब यो के अरे लगइन भन्ने छ नि, त्यो दबाउँदाखेरि कहाँ पठाउने त्यो पेजलाई भनेर एक्सनभित्र दिनु पर्यो। त्यो चाहिँ मैले दिन्छु index.html दिएँ ल मैले। ओपन हानिदिउँ, बटन दबाउँ, र गएको छ ठ्याक्क हाम्रो index.html मा। त्यति पनि विश्वास छैन भने हामीले index.html लाई नै ओपन गरेर हेरौँ। अब चाहिँ यहाँ के दिउँ भनेदेखि टार्गेट दिउँ, टार्गेटमा अन्डरस्कोर ब्ल्याङ्क भनेर दिउँ है। ब्ल्याङ्क केही न, अर्को फेरि रिलोड गरिदिन्छ डाइरेक्ट, ठिकै छ नदिने। र अब चाहिँ के गरौँ भने कमेन्ट हाने, के भयो यस्तो, म टेस्ट हान्न कि त्यही हुन्छ कि नै भन्नु हुँदो रहेछ ठ्याक्कै त। अब के गरौँ भनेदेखि दुई टाइपको मेथड हुन्छ क्या, एउटा चाहिँ के भन्छ अरे पोस्ट मेथड हुन्छ, एउटा गेट मेथड हुन्छ। त्यसलाई नि इम्प्लिमेन्ट गरौँ त कसरी के देखिन्छ भन्नु मात्र। ल यहाँ ठ्याक्क मेथड लेखौँ त, यहाँ अब हामीले पोस्ट लेख्यौँ भने हेरौँ है त माथि के भन्छ अरे त्यो, त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। डेस्कटप टेक ह्यासट्याग ल्याब भनेर आएको छ है, मतलब के आएको छ नि। र हामी त्यहाँ त्यसको पोस्टको ठाउँमा गेट गऱ्यौँ भने चाहिँ वाट सिग्नल हाइड गरेर लुकाउने र के भन्छ भने यसलाई ठ्याक्कै भन्न आएन क्या म, र त्यहाँ झन् तपाईँहरूले के भन्छ हाइड गरिदिएछ कि, डाटालाई हाइड गरेर देखाइदिन्छ क्या गेटले चाहिँ। अब के गरौँ भने एउटा टेक्स्ट एरिया भन्ने गरौँ, ट्यागको युज गरौँ, र टेक्स्ट एरियाले कसरी के देखिन्छ क्या टेक्स्ट एरियामा त्यो चाहिँ हेरौँ है त। टेक्स्ट एरिया भनेर कहाँ गरिदिउँ भने यहाँ होइन, टेक्स्ट एरिया भन्ने छुट्टै ट्याग हुन्छ है। म यहाँ तल यसलाई टेक्स्ट एरिया टेक्स्ट एरिया के भयो यस्तो, यहाँ जान्छु टेक्स्ट
लेभल मेसेज दिन्छु। मेसेजलाई टेक्स्ट एरिया गराइन्छ त। मेसेज भयो लेभलमा। अनि त्योभन्दा तल एउटा लेखिदिउँ त टेक्स्ट एरिया भनेर एउटा ट्याग युज गरौँ। टेक्स्ट एरियाभित्र लेखिदिउँ र नेममा मेसेज लेखिदिउँ। अनि ओपन इन ब्राउजर गरेर हेरौँ है त। देख्नुहुन्छ त्यहाँ टेक्स्ट एरिया आएको छ हाम्रो। यसलाई म गर्छु, पहिला के गर्छु भनेदेखि यहाँ र त्यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट एरिया आएको छ। त्यसरी चाहिँ है त्यसलाई तान्यो भने तल आउँछ त्यसरी है। हामीले मेसेज बक्समा चाहिँ टेक्स्ट एरिया गएर कुनै पनि टेक्स्टहरूलाई मतलब मेसेज चाहिँ ठुलो उसमा लेखिन्छ त्यसलाई लेख्नु पर्ने चाहिँ टेक्स्ट एरिया गर्न सकिन्छ। र अब के गरौँ भनेदेखि फिल सेट भन्ने एट्रिब्युट युज गरौँ है त। के गर्छ भनेर हेरौँ कि फिल सेटले ठ्याक्क फिल्डमा राख्छ कि त्यो उसलाई कन्टेनरलाई। ल म उनै गरेर देखाइदिन्छु नि त। फिल सेट एलिमेन्ट है कहाँ युज गरौँ, कहाँ फर्मभन्दा तल गरौँ है त। एउटा के गरौँ भने एफआइएलले फिल्ड सेट भनेर ट्याब दबाऊँ। यसको क्लोज पोइन्ट चाहिँ फर्मभन्दा माथि ल्याएर राखौँ। यसलाई यहाँ ल्याएर राखौँ। अनि त्यसपछि चाहिँ के गरौँ भनेदेखि सेभ गरौँ यसलाई पहिला। अनि ओपन इन ब्राउजर गरौँ र देख्न सक्नुहुन्छ फिल सेट आएको छ। फिल सेटलाई त्यसरी एउटा बक्सभित्र राख्न सकिन्छ। र यहाँ बियर ट्याग दिउँ, एउटा बटनलाई तल झारिदिउँ न। र देख्न सक्नुहुन्छ कसरी ठ्याक्क फिल्डभित्र आएको छ कि त्यो। र अर्को के युज गरिदिउँ भनेदेखि यहाँभित्रै लेजेन्ड भन्ने नि युज गरौँ। तर लेजेन्ड भन्ने ठिक लाग्दैन मलाई चाहिँ। लेजेन्डले चाहिँ के गर्छ भने त्यहाँ हेर्ने फर्म आफै बुझ्नु चाहिँ मैले भन्नै परेन। त्यस्तै राखिदिन्छ कि लेजेन्ड भन्ने ट्यागले चाहिँ। त्यो फालिदिउँ है अहिले चाहिँ। यो लेजेन्ड चाहिँ अहिले हामीलाई काम छैन, अहिले पछि पढौँला यो चाहिँ। त्यो अनि के गरौँ भनेदेखि अब चाहिँ अब चाहिँ एउटा पढौँ ल, पढौँ भन्दा नि डाटा लिस्ट एलिमेन्ट भन्ने गरौँ है त। फर्ममा चाहिँ डाटा लिस्ट एलिमेन्टलाई इम्प्लिमेन्ट गरौँ। कसरी गर्न सकिन्छ भने यहाँ एउटा फर्मै बनाइदिउँ नयाँ। एक्सनभित्र गएर index.html लेखौँ। अनि यहाँ लेखौँ इनपुट बक्समा लेखौँ टाइपमा लेखौँ लिस्ट लेखौँ। टाइपलाई उसलाई छोडेँ मैले। लिस्टमा लेखौँ ब्राउजर लेखौँ है त। अनि इनपुटको लिस्टमा ब्राउजर लेखिदिउँ। डाटा लिस्ट लेखौँ। डाटा लिस्टभित्र चाहिँ के लेखौँ भने एउटा आइडी दिउँ डाटा लिस्टलाई ब्राउजर भनेर। अहिले चाहिँ त्यतिकै देखाइ हुन्छ ल, मैले दिए नदिएको नि हुन्थ्यो होइन। अप्सनभित्र के लेखौँ भने चाहिँ भ्यालु लेखौँ। भ्यालुमा लेखिदिउँ ल इन्टरनेट एक्सप्लोर लेखौँ। अर्को छ अप्सनभित्र लेखौँ भ्यालुभित्र लेखिदिउँ गुगल क्रोम लेखिदिउँ गुगल क्रोम लेखौँ अर्को भ्याल्यु। र यसलाई के गरौँ, यसलाई कपी हानौँ त। कति लेखे गरिन्छ नि। यसलाई पेस्ट हानौँ। त्यसपछि चाहिँ यहाँ जाऊँ, यसलाई चेन्ज हानौँ। के लेखौँ भने फायरफक्स लेखिदिउँ। फायरफक्स लेखिदिउँ। फेरि यहाँ तल जाऊँ, यहाँ जाऊँ, यसलाई चेन्ज हानौँ सफारी लेखिदिउँ ल। र ओपन इन ब्राउजर गरौँ र हेर्न सकिन्छ हामीले डाटा सेट कसरी आएको छ भने है। के हो सेभै गरेन, क्या सेभ नै गरिदिन्छ। र यहाँ हेर्न सकिन्छ इन्टरनेट एक्सप्लोर आएको छ है। इन्टरनेट एक्सप्लोर अर्को सबै आएको छ। त्यहाँ हामीले जे चुज गर्न सकिन्छ। चुज गरेपछि चाहिँ त्यही देखाउँछ त्यो ड्रप डाउनमा। देख्यो है त्यो के आयो भनेर। अब चाहिँ अब उ गरौँ ल, एउटा आउटपुट एलिमेन्ट भन्ने युज गरौँ। जुनले चाहिँ ठ्याक्कै त्यो चाहिँ अहिले यहाँ उ गर्न सकिन्न। त्यो आउटपुट एलिमेन्टको आउटपुट निकाल्न सकिन्न। तर कसरी ठ्याक्क हेरौँ न त, म भन्छु त्यो गराएपछि। पहिला फर्म ट्याग युज गरौँ होइन। फर्म गराउनु पऱ्यो। फर्म ट्यागमा फर्म ट्यागको छिटो यहाँ नदिएँ होइन। मैले दिएँ एक्सनमा दिएँ index.html फर्मेटको लागि दिएँ त।
फर्मेलिटी कति लागि मैले दिएँ। यहाँ लेख्छु मैले के लेख्छु भन्दाखेरि अनि है यो यहाँ होइन यार, यो फर्मभित्र लेख्नुपर्छ जस्तो लाग्यो मलाई। त्यस्तै लाग्यो यहाँ हो कि फर्मभित्र लेख्नु पऱ्यो यसलाई। यहाँ के लेख अहिले फर्मै पहिला तलको लेखौँ अनि त्यहाँभित्र लेखौँला। फर्म इज कस्तो डबल कोटेसन। अहिले त छोडौँ, म लास्टमा लेख्छु त्यहाँभित्र। इनपुट बक्स दिउँ एउटा, इनपुट ट्याग, इनपुटमा दिउँ टाइप टेक्स्ट दिउँ, के दिउँ यार, रेन्ज दिउँ ल। भ्यालुमा दिउँ 50 दिउँ। अनि अर्को के दिउँ भनेदेखि 100 प्लस गरिदिउँ है त्यहाँ। अनि फेरि अर्को इनपुट दिउँ, भ्यालुमा नि 50 दिउँ, भ्यालु 50। अनि यहाँ दिउँ 100 दिउँ। इज कस्तो आउटपुटमा के दिउँ भनेदेखि नेममा दिउँ एक्स दिउँ, फर्ममा दिउँ ए र बी दिउँला। यसको भ्यालु चाहिँ म त्यसको माथि त्यसलाई चाहिँ अहिले गर्छु है, पहिला तलको बुझ्मै। र एउटा बिआर टेक दिउँ दुईवटा, लाइनलाई ब्रेक गऱ्यो। अनि त्यसपछि आउटपुट दिउँ, फेरि इनपुट दिउँ, इनपुट भित्र सब्मिट दिउँ, एउटा बटन छ इनपुटको सब्मिट। अनि ल यहाँ दिउँ एक्स दिउँ कि एक्स डट भ्यालु दिउँ। त्यसपछि के दिउँ भनेदेखि प्यारेन्ट गरौँ, त्यसमा चाहिँ ए डट भ्यालु गरौँ। अनि फेरि ब्राकेट बन्द गरौँ प्लस, अनि बी डट भ्यालु प्यारेन्ट गरेर पिआरएस है, पिआरएस यो इन्ट गरौँ। यता स्पेलिङ बिग्रिन्छ यार, पिआरएस इन्ट गरौँ र बी डट भ्यालु गरेर यसमा चाहिँ। अनि के हुन्छ भनेदेखि आई थिङ्क मेरो यहाँ ऊ आउला जस्तो लागेन मलाई, के भन्छ अरे आउटपुट आउला जस्तो लागेन। तैपनि यहाँ ट्राई गर्नु मिल्यो। त्यति गरेपछि चाहिँ सेभ गरौँ, अनि त्यहाँबाट यहाँ गरेर हेरौँ। त्यहाँ हुन्छ तपाईँहरूले त्यहाँ हाम्रो युआई आएको छ र त्यहाँ चाहिँ उ गर्न सकिन्छ। आजको लागि भिडियो यति नै, बाँकी चाहिँ पछि हेर्दै गर्नु। थ्याङ्क्स फर वाचिङ।